टक्क जाने भाइ कति छिटो आयो त हामी त 2 घन्टा चिलाउने बस्यो भर्खर आइपुग्दै हो फेरि ओर्ल्या भर्खरै हो भर्खरै आइपुग्यो हो नि त नि आउने बित्तिकै ढोलेको अनि आउँदैन भन्दा नै थियो कि हामीले त आउँदैन भन्दा अनि त्यही बस्यो गाउँघरमा आइपुग्यो मलाई त ठ्याक्कै भिडियो बनाउनु पर्यो भने सफा गर्न पर्यो नि अब भोलि काम के मम्मीले घरको भिडियो बनाएर पठाऊ भने जङ्गललाई हेर्नु मम्मीलाई यो घर तपाईँको घर ल के हेर्ने म यो चाहिँ म नचिन्ला छोरीलाई नि होइन घर तपाईँको घर कस्तो भएको छ यस्तो जङ्गल मुजुमर मुतीको जङ्गल यहाँ घर जङ्गल जङ्गल भर्याङमा त उफ चिप्लिने हिलो टाँसिरहेछ यो हामी भर्खर आइपुगेको यो घरको फोहोर इस यस्तो छ अब यतातिर एउटा लाउरे पुतुक पुतुक परिरह घर यस्तो फोहोर त यी चराले के गरेको हो यो यस्तो बढाल्दै थियो मम्मीलाई थाहा रेनकोट मलाई थाहा मैले भेटाउँदा अहिले किन हतार गरेको तपाईँ रेनकोटलाई पानी पऱ्यो क्या यम्जे पानी आगो बालेर घरमा पानी पर्यो बरु यस्तो अँध्यारो अँध्यारो भएपछि आमा बवाल ल घरबाट चक्काला धुवाले बनाउने हो होइन अनि यसले खाने हो दामी भएछ है पानी खाने उसले कसो के थालमा हाल न थालमा धुवा मुख पोल्नलाई चिसो भइसक्यो हौ अघि कहाँ चिसो हुन्छ रड हुँदैन दामी भएछ तान त ल हातै तानिन्छ अब त त्यो नहुने काम नगर न चिसो भइसक्यो सबै तानेर सर लाग्यो नि प्याकेजमा पिज्जाको प्याकेजमा खाने भनेको के भएपछि सेकुवा पार्टी छैला पार्टी यसो कस्तो रहेछ त्यही मैले सेकुवा चढिहाल्छ नि कुखुराको अन्त माथिबाट ड्रोन छ नि ड्रोन त्योबाट गाउँ रमाइलो भनेको काइन खुट्टा
त्यो घर आकाश कस्तो दामी भएर रहेछ त आकाश त माथिबाट चढ्ने झन् म पनि नभएपछि आउँदा कोही पनि आउँदैन होला आउन त त्यो अगाडिको सिन चाहिँ बवाल देखिरहेको छ जहिले पनि है काम निस्किने बित्तिकै देख्छ कि त्यो डाँडामा ट्याक्क लाएर तर हामी आएपछि घरको सो नै छुट्टै हुने कि म त सिधै तलतिर हो त्यहाँहरू मासतिर पो हो ल ल ल बा मासतिर झन् खतरा देखिरहेको रहेछ आकाश मौसम दामी छ ल ल हिँड्नु ल यो गाइस म चाहिँ सर्लाक्क खुट्टाले हिँड्दै तलसम्म जाउँ भनेर कहिलेकाहीँ खुट्टाको यात्रा पनि गर्नुपर्छ साइलामहरूलाई लाइटर छोडिदिइराख्नु पर्ने थियो यार अर्काको लाइटर त छोडिराख्नुपर्छ त फेरि यो अघि अन्जेले बहिनीले लाइटर निकाले रहेछ खै साइलाम ओइ कोही छैन जस्तो छ एउटा सिगरेट सल्काएर लाइटर छोडिदिइराख्नु पर्यो लाइटर ले देंगे एवं बोला तो दिन की मीना आ रहे ल यो साइनामहरुको लाइटर यहाँ के यो पलमा छोडिदिनु पर्यो मैले ल यहाँनिर छोडिदिएछ मैले लाइटर लाइटर ढोकाको पलमा छोडिदिएछ भन्दियो है साइलामहरुको लाइटर ढोकामा पलमा छोडिदिएछ भन ल ल हिँड ल हिँड किसानको सुख दुःख गरी जोत्ने देखेछ त गाइस कहिल्यै मामाले बाई बाई कस्तो दामी ठाउँ छ है मेरो यो गाउँ ठाउँहरू बचपनको यादहरू यो मुनि स्कुलमा पढेकोमा है यो खोलामा सँगै हुर्केर तल र माथि यो डाँडा र काँडा गरेर मेरो घर चाहिँ यहाँ माथि हो यो देखिरहेको घरभन्दा हाम्रो माथिल्लोपट्टि देख्छ अघि देखिहाल्नु भयो होइन त्यहाँबाट तल ओह्रालो झर्दैछौँ हामी अहिले यो सलाङको खोलाको तिरैतिर बचपनमा खेलेको यादहरू कसरी बिर्सिनु सक्छ र है त्यही पनि अब देखिको परदेशदेखि देशसम्मको यात्रा भनेर भन्छ यात्रा निस्किसकेको छ अहिले लेट्स सी है हामी नेपालीहरूको प्रब्लम नै त्यही एउटै छ क्या नेपालीको जसरी नै बाहिर नै पर्छ है विदेशी नै पर्छ कस्तो जग्गा सिन गाइज चिसो बबाल चिसो क्या पप्पी त्यहाँ खेलिरहेको छु त्यहाँ